अस्ति हामीले कथा अथवा हामी किन कथा पढ्दैछौँ भन्ने सम्बन्धमा अलिकति प्रवेश गर्यौँ, थोरै मात्रै, एकदमै प्रारम्भिक सामान्य रूपमा हामीले क्लास सुरु गर्यौँ र आज हामी कथामा प्रवेश गर्नेछौँ। र आजको हाम्रो कथाको शीर्षक छ जन्मभूमि। जन्मभूमि भनेको हामी आफू जन्मिएको भूमि भन्ने अर्थ लाग्छ। जन्मिएर हुर्किएर लामो समयसम्म बसोबास गरेको भूमि अथवा आफू जन्मिएको भूमि लेख्ने बानी गर्ने है। र हामी औपचारिक रूपमा अब सुरु गर्नेछौँ। ओके, यहाँ म हेर्दैछु र सुरुमा तिमीलाई स्क्रिन सेयर गर्दैछु, एकदमै ध्यान दिने, कतिपय कुराहरू लेख्ने। अमीर, यहाँ लेखेको पढ्न सकिन्छ? हात उठाउने पढ्न सकिन्छ भने कथाको पृष्ठभाग। सबैभन्दा पहिले हामी कथा सुरु गर्नुभन्दा अगाडि कथालाई हामीले कसरी अध्ययन गर्ने, एउटा कथालाई अध्ययन गर्नुपर्ने चार आधारहरू मैले अस्ति भनिसकेको छु, सबैले ध्यान दिने। सुनाइ बोलाइ पढाइ लेखाइ, यी चार भाषिक सिपको विकास गर्नको लागि हामी कथा अध्ययन गर्छौँ जहिले पनि, ख्याल गर्ने। र अर्को प्रयोजन भनेको चाहिँ अर्को प्रयोग कथा हामीले पढ्नुपर्ने अर्को उद्देश्य भनेको चाहिँ यो कथाले हामीलाई के कुरा सिकाउँदैछ, कथाका माध्यमबाट कथाकारले त्यो कथा जहाँबाट सुरु भएको त्यो कथा किन लेखिनेछ त्यसको प्रयोजन दोस्रो कुरा हुन्छ। र कथालाई विश्लेषण गर्दा, व्याख्या गर्दा, कथालाई बुझ्दाखेरि कथा निर्माण हुने तत्त्वहरू हामीले बुझ्नु जरुरी छ। कथा मूल रूपमा कुन कुन तत्त्वले मिलेर बनेको हुन्छ भन्ने सन्दर्भमा थोरै चर्चा गर्नुपर्दा, कथा कुनै पनि विषयमा आधारित हुन्छ। एउटा तत्त्व विषय हो, एक, दुईमा कथानक पर्दछ, जसलाई इङ्ग्लिसमा प्लट भनिन्छ। सुरुमा एकमा विषय, दुईमा कथानक, अनि तिनमा पात्र पर्दछ है, पात्र पर्दछ, ख्याल गर्ने। चौथोमा परिवेश पर्दछ, त्यस्तै भाषा शैली पर्दछ, उद्देश्य पर्दछ है, ध्यान दिने। विषय एक, कथानक दुई, पात्र तिन, परिवेश चार, भाषा शैली पाँच, उद्देश्य छ है। र यसको बारेमा मैले तिमीलाई कक्षा नौमा पनि विस्तृत रूपमा भनेको थिएँ। विषय भनेको त्यो कुन विषयसँग सम्बन्धित छ, विशेष गरी राजनीति, अर्थ, अर्थशास्त्र, मनोविज्ञान, त्यस्तै विज्ञान, लोक कथा, लोक जनजीवनसँग सम्बन्धित, नैतिकता, नीतिसँग सम्बन्धित, समाजका यथार्थ कुराहरूसँग सम्बन्धित, कतिपय पौराणिक विषयसँग सम्बन्धित, ऐतिहासिक विषयसँग सम्बन्धित, विभिन्न विषयसँग सम्बन्धित कथाहरू पर्दछन्। र कुनै पनि कथा वा त्यो कथानकको स्रोत विषय एउटा महत्त्वपूर्ण तत्त्वको रूपमा लिइन्छ। त्यस्तै अर्को छ कथानक। कथानक भनेको चाहिँ ससाना घटनाहरू जोडेर बनेको है, जस्तै यहाँ नक पेन्टमा यो नखोर्ने है, कथानक जस्तै अलि पर बानर फौजका सबै साथमा मस्त निद्रामा थिए, बिचमा लक्ष्मणसँगैको ओछ्यानमा सुतेका रामचन्द्र पनि आनन्दले निदाइरहेका थिए। प्रत्येक लाइनमा कुनै न कुनै घटनाहरू लिएर कथानक अगाडि बढेको हुन्छ, जसलाई हामी कथानक भन्छौँ होइन। जस्तै बायाँपट्टिको ओछ्यानमा सुतेका सुग्रीव र हनुमान पाले पालो घुहारेर घुहारेर घुरिरहेका थिए। दायाँपट्टिको ओछ्यानमा एक्लै सुतेका विभीषण छिनमा दायाँ र छिनमा बायाँ फर्कन्थे। यो ससानो घटनाहरूको जुन क्रम छ यसलाई हामी के भन्छौँ, कथानक भन्छौँ। र यो युद्धकाण्डको पनि अन्तिम अन्तिमतिर घटेको एउटा युद्ध भइसकेपछि है, युद्ध भइसके पछाडि घटेको सानो सानो घटनालाई, सानो घटनालाई लिएर यो कथा तयार गरिएको छ। त्यस्तै पात्रमा यहीँ केही पात्रहरू देखेका छन्, कथालाई जीवन्त रूपमा बोकेर अगाडि बढाउने पात्रहरू नै हुन्। यसमा पात्रहरूमा राम, लक्ष्मण, विभीषण, अरू बानरका फौजहरू, अरू केही पात्रहरू यस कथामा देखिएका छन् र पात्रहरूले कथानकलाई अगाडि बढाएर लिएर जान्छ। त्यस्तै चौथोमा परिवेश, परिवेशमा तीन कुराहरू पर्दछन्। एउटा समय पर्दछ, टाइम, यो पुराण पौराणिक कालको
यसमा समय उल्लेख छ। त्यस्तै अर्को छ ठाउँ, ठाउँमा चाहिँ यो अब लङ्का भन्नु पर्यो, तत्कालीन लङ्काको जङ्गलको परिवेश भनेर बुझिन्छ, ख्याल गर्ने। त्यस्तै परिवेश भनेको युद्धमय परिस्थितिबाट भर्खर युद्ध समाप्त भएको अवस्थाको त्यहाँको परिवेश छ। त्यस्तै भाषा शैली, यसमा सरल भाषाको प्रयोग गरिएको छ। यहाँ पात्रहरूको बिचको जुन संवाद छ त्यो संवाद पनि यहाँ राखिएको पाइन्छ यस कथामा। र उद्देश्य, यस कथाले के भन्न खोजेको छ भन्ने उद्देश्य चाहिँ जननी जन्मभूमिश्च स्वर्गादपि गरियसी, ख्याल गर्ने है। जस्तै यो पाठमा अहिले प्रसङ्ग आउँछ एक ठाउँ, अनि युद्ध समाप्त हुन्छ, रावणको निधन हुन्छ, राक्षस फौज पराजित हुन्छन् र रामको विजय हुन्छ, वानर फौजको विजय हुन्छ। त्यस पछाडि अब लङ्काको राजा को हुने भन्ने सन्दर्भमा छलफल चल्छ। विभीषण आफू हुन चाहँदैनन् किनभने यत्र धेरै दाजुभाइहरूको सर्वनाश विनाशको मूल कारण विभीषण आफूलाई ठान्छन्। त्यसैले सबै स्वजनहरू मारेर आफ्नै दाजुभाइ भतिजा नातेदारहरू मारेर म राजा हुन्न, राजा राम हुनुपर्छ भन्ने प्रस्ताव उनको हुन्छ। अनि लक्ष्मणले यो कुरा बुझ्नको लागि रामसँग प्रस्ताव राख्दाखेरि रामले के भन्छन् भने, हे लक्ष्मण, लङ्का सुनै सुनको जतिसुकै राम्रो भए पनि मलाई अयोध्याभन्दा बढी मन पर्दैन, किनभने आमा र जन्मभूमि स्वर्गभन्दा ठुला हुन्छन्। अपि स्वर्णमयी लङ्का नमे लक्ष्मण रोचते, यहाँ के भनेको छ भने यो प्रसङ्ग, अपि स्वर्णमयी लङ्का नमे लक्ष्मण रोचते जननी जन्मभूमिश्च स्वर्गादपि गरियसी। यस कथाको मूल उद्देश्य भनेकै जस्तो सुकै परिस्थितिमा पनि आफ्नो जन्मभूमि प्रतिको कर्तव्य प्रत्येक व्यक्तिले पुरा गर्नुपर्छ। यद्यपि हामी अध्ययनको सिलसिलामा काम गराएको सिलसिलामा संसारभर देश विदेश होइन टाढा टाढा पनि पुग्छौँ, देश विदेश भौतारिन्छौँ ज्ञानसिपको लागि, ट्रेनिङ त्यस्ता खालका अत्याधुनिक अध्ययनको लागि भयो, कुनै सिपको लागि भयो वा कुनै मनोरञ्जनको लागि भयो, विभिन्न प्रयोजनले हामी देश विदेशको भ्रमण गर्दछौँ र गर्नु पनि पर्छ, धेरै कुरा सिक्नु पनि पर्छ। तर यसको अर्थ फेरि आफ्नो जन्मभूमिप्रतिको उत्तरदायित्व बिर्सनु भन्ने कदापि होइन, किनभने जननी जन्मभूमिश्च स्वर्गादपि गरियसी, अथवा जननी र जन्मभूमि स्वर्गभन्दा पनि सुन्दर महान र ठुला हुन्छन् भन्ने आशय यस कथाको रहेको छ। त्यसैले कथाको शीर्षक पनि जन्मभूमि रहेको छ, ठिक छ। र यो कथा अब हामी सुरु गर्नेछौँ। सुरुमा म यहाँ देख्दैछु एरिगा, एरिगाले एकचोटि यो सुरुको पहिलो र दोस्रो अंश पढ्ने सबैले सुने गरी, अलिपर बानर फौजीका सबै साथमा मस्त निन्द्रमा थिए, बिचमा लक्ष्मण सँगैको ओछ्यानमा सुतेका रामचन्द्र पनि आनन्दले निदाइरहेका थिए। बायपट्टिको ओछ्यानमा सुतेको सुग्रीव र हनुमान पालै पालो घर घर घुमिरहेका थिए, घुरिरहेका थिए। दायापट्टिको ओछ्यानमा एक्लै सुतेका विभीषण छिनमा दायाँ र छिनमा बायाँ फर्किन्थे। बेला बेला टाढा टाढा कतै कुकुर भुकेको आवाज सुनिन्थ्यो, लक्ष्मण भने निदाएका थिएनन्। आज मात्र हो र वनवासमा आएदेखि नै उनी राम्ररी सुतेका थिएनन्। रातको तेस्रो प्रहर बितेको हुँदो हो, विभीषण उठेर शौच गर्न गए, अरू सबै निदाइरहेछन्। यी विभीषणलाई चाहिँ निन्द्र परेन जस्तो छ, हुन पनि कसरी,
निदाउन सक्छन् त विभीषण आज जते जति नै शत्रु भए पनि युद्धमा मारिने सबै उनका स्वजहरू हुन्। आफ्नै दाजु भतिजा र अरू अरू नातेदारहरू के गर्नु, मान्छेले बढी अहंकार गर्यो भने अर्काको श्री सम्पत्ति उडप्ने हडप्ने तिर लाग्यो भने यस्तो दुर्दशा हुने रहेछ, लक्ष्मणले मनमा नै भने। यहाँनिर मैले थोरै कुरा के भने विद्यार्थीहरूलाई, यो पढ्दाखेरि चाहिँ हाउभाउ मिलाएर पढ्नुपर्छ नै, किनभने हामीले पढाइको सिपको विकास गर्नको लागि, जस्तै उदाहरणको लागि, अलि पर बानर फौजका सबै साथमा मस्त निन्द्रामा थिए, बिचमा लक्ष्मणसँगै ओछ्यानमा सुतेका रामचन्द्र पनि आनन्दले निदाइरहेका थिए, बायाँपट्टिको ओछ्यानमा सुतेका सुग्रीव र हनुमान पालै पालो घर र घुरिरहेका थिए, दायाँपट्टिको ओछ्यानमा एक्लै सुतेका विभीषण छिनमा दायाँ र छिनमा बायाँ फर्कन्थे, बेला बेला टाढा कतै कुकुर भुकेको आवाज सुनिन्थ्यो, लक्ष्मण भने निदाएका थिएनन्, आज मात्रै हो र वनवासमा आएदेखि नै उनी राम्ररी सुतेका थिएनन्। पढ्दाखेरि अलिकति हाउभाउ मिलाएर होइन भन्नाले त्यो कथाको जुन मर्म छ त्यो कथाको मर्मलाई बिग्रिन नदिने गरी पढ्ने। अब यो हामीले करिब करिब बुझिसक्यौँ, जङ्गल होइन, युद्धको अन्त्य, युद्ध समाप्त भएको छ, बिहानको राति भएको छ, तेस्रो प्रहर भएको छ, होइन, सबै निदाइरहे पनि विभीषणलाई अलिक निन्द्रा परेको छैन, त्यस्तै लक्ष्मण पनि चाँडै उठेका छन् र युद्धमा विभीषणका सबै आफन्तहरू मारिएका छन्, अनि नमारिनु पनि किन, सबै अहङ्कारको कारणले गर्दाखेरि उनीहरू अर्काको श्री सम्पत्ति हडप्नेतिर लागे, जसले गर्दाखेरि उनीहरूले अहिले यो युद्धको कठोर पराजय बेहोर्नु पर्यो, त्यसैले किन निन्द्रा लाग्थ्यो उनीहरूलाई, अथवा विभीषणलाई किन निन्द्रा लाग्थ्यो भन्ने कुरा यहाँ अभिव्यक्त गर्न खोजेको छ। यस्तै म अनुनयलाई देख्दैछु, अनुनयले अर्को यो तीन अनुच्छेद पढ्ने त एकदम ध्यान दिएर। अनुनय, आज लक्ष्मण साह्रै खुसी छन्, भाउजू सीता अपहरण मुक्ति भएकी छिन्, लङ्कामाथिको विजय चानचुने सफलता होइन भनेर लागेको छ, 14 वर्ष वनवासको अवधि पनि पुरा हुन लागेको छ, त्यसो त आफ्नो युगकै सर्वाधिक वीर भनेर चिनिएको इन्द्रजीतलाई लक्ष्मणले नै परास्त गरेका छन्। यी सबै कुरा त छँदैछन्। रावणले मार्ने बेलामा रामसँग भनेको एउटा रावण मर्ने बेलामा रामसँग भनेको एउटा कुराले उनलाई झन् अपार खुसी दिएको छ। मर्ने बेलामा रावणले रामसित भनेको थियो, हेर राम, यो युद्ध तिमीले जित्यौ किनकि तिम्रा भाइ लक्ष्मण तिम्रा पक्षमा थिए, मैले युद्ध हारे किनकि मेरा भाइ विभीषण मेरो विपक्षमा थियो। लक्ष्मणलाई अझै निन्द्रा परेन, उनका मनमा आफ्ना बाल्यकालदेखिका एक एक घटनाहरू ताजा भएर आए। उनले आफ्ना दाजुभाइ राम भरत र शत्रुघ्नसँग खेल्दै बिताएको बाल्यकाल सम्झे, दाजुभाइ मिलेर लेखपढ गरेको, बाण हान्न सिकेको, घोडा चढ्न सिकेको, अनि जङ्गल जङ्गल चहारेको सम्झे। दाई रामचन्द्रले जनकको दरबारमा रहेको शिवधनुलाई सजिलो उचालेर सीतासँग विहे गरेको सम्झिँदा उनले आनन्द लागेर आयो उन आनन्द लाग्यो। उनले आमा सुमित्रा र पत्नी उर्मिलालाई सम्झे, राम सीतासँग वनवास आएको, सीताको अपहरण भएदेखि हालसम्मका घटनाहरू त झन् उनको सम्झनामा नआउने कुरै भएन। यसरी लक्ष्मण आफ्नै विगत स्मृतिमा हराइरहेका थिए। लक्ष्मण जुरुक्क उठेर नित्य कर्मतिर लागे, उनी सँगसँगै विभीषण पनि उठे। अब यहाँ पढ्दाखेरि अझै राम्रोसँग मिलाएर पढ्नुपर्छ। जस्तै आज लक्ष्मण साह्रै खुसी छन्, भाउजू सीता अपहरण मुक्त भएकी छन्, लङ्का माथिको विजय चान्चुने सफलता होइन भन्ने लागेको छ, 14 वर्ष वनवासको अवधि पनि पुरा हुन लागेको छ, त्यसो त आफ्नै युगकै सर्वाधिक वीर भनेर चिनिएको इन्द्रजितलाई लक्ष्मणले नै परास्त गरेका हुन्। यी सबै कुरा त छँदैछन्। रावणले मर्ने बेलामा रामसँग भनेको एउटा कुराले उनलाई झनै अपार खुसी दिएको छ। मर्ने बेलामा रावणले रामसित भनेको थियो, हेर राम, यो युद्ध तिमीले जित्यौ
हेर राम, यो युद्ध तिमीले जित्यौ किनकि तिम्रा भाइ लक्ष्मण तिम्रो पक्षमा थिए। मैले यो युद्ध हारे किनकि मेरो भाइ विभीषण मेरो विपक्षमा थियो। त्यसरी पढ्ने। अब यो तिन र चार, तेस्रो र चौथो अनुच्छेदमा विभीषणले आफ्नो युद्ध भइसक्यो, युद्धमा ठुला ठुला वीरहरूले वीर गति प्राप्त गरे र युद्ध रावणको मृत्यु सँगसँगै समाप्त भयो र युद्ध समाप्त भइसके पछिको जुन रात, बेलुकाको रात फेरि बिहान हुन लाग्ने बेलाको जुन एउटा उत्सुकताको अवस्था जुन छ, त्यो अवस्थालाई लक्ष्मणले आफ्नो अतीतका घटनाहरूलाई सम्झने क्रममा पनि सम्झेका छन् र उनका यो अपार आनन्दको समय छ उनलाई, किनभने रावणले पनि लक्ष्मणको प्रशंसा गरेका छन्। सँगसँगै लक्ष्मणले इन्द्रजितलाई पराजित गरेका छन्, इन्द्रलाई जित्ने रावणका छोरालाई लक्ष्मणले पराजित गरेका छन्। यी विभिन्न घटनाले गर्दाखेरि आज लक्ष्मणको मन चाहिँ साह्रै खुसी छ अनि उनले विगतका बाल्यकालका आफ्ना दाजुसँग बिताएका एक एक घटनाहरू सम्झेका छन् र अन्तिममा यहाँ कुहुरो बाँच्छ र उनी सँगसँगै विभीषण पनि उठ्छन् र उनी पनि उठ्छन्। यो कथाको चौथो अनुच्छेदमा देखिन्छ। त्यस्तै यहाँ अर्को अनुच्छेद छ, लक्ष्मण र विभीषणले बिहानीको नित्य कर्म सक्दा पनि रात अझै बाँकी थियो। विभीषणले लक्ष्मणसँग केही बेर एकान्तमा बसेर कुराकानी गर्ने चाहना व्यक्त गरे। उनीहरू केही पर गएर एउटा रुखको फेदमा बसेर कुराकानी गर्न लागे। विभीषणले कुराकानी सुरु गरे, हेर्नुहोस् लक्ष्मणजी, मैले दाई रावणलाई धेरै सम्झाए, सीतालाई अपहरण गरेर तपाईँले गल्ती गर्नुभयो, अब उहाँसँग माफी माग्नुहोस् र सीताजीलाई फिर्ता गर्नुहोस् भने। दाईले मान्नु भएन, उल्टै मलाई कुलाद्रोही भन्नुभयो। आखिर लडाईँ हुने नै भयो, मैले पनि कुनै एउटा पक्षमा लाग्नै पर्ने भयो। सत्य र न्यायको पक्षपाती भएकाले मैले आफ्नो दाई भएर पनि रावणको पक्ष लिन रामको पक्षमा सर यति छ। अलिपुर बानर फौजका साथ सबैजना मत निन्द्रामा थिए। भित्तमा लक्ष्मणसँगै ओछ्यानमा सुतेका रामचन्द्र पनि आनन्दले निदाइरहेका थिए। बायाँपट्टिका को ओछ्यानमा सुतेका सुग्रीव र हनुमान पाले पालो घर घर घुरिरहेका थिए। दायाँपट्टिको ओछ्यानमा एक्लै सुतिरहेका विभीषण छिन एकछिन दायाँ भने एकछिन बायाँ फर्किन्थे। बेला बेला टाढा कतै कुकुर भुकेको आवाज सुनिन्थ्यो। लक्ष्मण भने निदाएका थिएनन्। आज मात्र हो र वनवासमा आएदेखि उनी राम्ररी सुतेका थिएनन्। रातको तेस्रो प्रहार बितेको हुँदो छ हुँदो हो। विभीषण उठेर शौच गर्न गए। अरू सबै निदाइरहेका छन्। यी विभीषणलाई चाहिँ किन निन्द्रा नपरेको जस्तो छ? हुन पनि कसरी निदाउन सक्छन् त विभीषण? आज जति नै शत्रु भए तापनि युद्धमा मर्नेहरू सबै उनका स्वजनहरू हुन्, आफ्नै दाजु भतिजा र अरू अरू नातेदारहरू। के गर्नु, मान्छेले बढी अहंकार गर्यो भने अर्को श्री सम्पत्ति हडप्नेतिर लाग्यो भने यस्तै दुर्दशा हुने रहेछ। लक्ष्मणले मनमनै भने। आज लक्ष्मण साह्रै खुसी छन्। भाउजू सीता अपहरण मुक्ति भएकी छिन्। लक्ष्मणको विजय लङ्कामाथिको विजय चानचुन सफलता होइन भन्ने लागेको छ। 14 वर्षको वनवासको अवधि पनि पुरा हुन लागेको छ। त्यस्तो त आफ्नै युगकै सर्वाधिक वीर भनेर चिनिएका इन्द्रजितलाई लक्ष्मणले नै परास्त गरेका छन्। यी सबै कुरा त छँदैछन्। रावणले मर्ने बेलामा रामसँग भनेको एउटा कुराले उनलाई झन अपार खुसी दिएको छ। मर्ने बेलामा रावणले रामसित भनेको थियो, हेर राम, तिम्रो युद्ध तिमीले जित्यो किनकि तिम्रा साथ तिम्रा भाइ लक्ष्मण तिम्रो पक्षमा थिए, तर मैले युद्ध हारे किनकि मेरो भाइ विभीषण मेरो विपक्षमा थियो। लक्ष्मणलाई अझै निन्द्रा परेन। उनका मनमा आफ्ना बाल्यकालदेखिका एक एक घटनाहरू ताजा भएर आए। उनले आफ्ना दाजुभाइ राम, भरत र शत्रुघ्नसँग खेल्दै बिताएका बाल्यकाल सम्झे। दाजुभाइ मिलेर लेखपढ गरेको, वाण हान्न सिकेको, घोडा चढ्न सिकेको अनि जङ्गल जङ्गल चहारेको सम्झिए। दाई रामचन्द्रले जनकको दरबारमा रहेको शिवधनु सजिलै उचालेर सीतासँग बिहे गरेको सम्झिँदा उनले आनन्द आए। उनले आमा सुमित्रा र पति उर्मिलालाई सम्झिए।
राम सीतासँगै वनवास आएको सीताको अपहरण भएदेखि हालसम्मका घटनाहरू झन् उनको सम्झनामा नआउने कुरै भएन। यसरी यसरी लक्ष्मण आफ्नै विगतका स्मृतिमा हराइरहेका थिए। लक्ष्मण जुरुक उठेर नित्य कर्मतिर लागे। उनी सँगसँगै विभीषण पनि उठे। लक्ष्मण र विभीषण बिहानीको नित्य कर्म सक्दा पनि रात अझै बितेको थिएन। विभीषणले लक्ष्मणसँग केही बेर एकान्तमा बसेर कुराकानी गर्ने चाहना व्यक्त गरे। उनीहरू केही पर गए तर रुखको फेदमा बसेर कुराकानी गर्न थाले। यस दुई अनुच्छेदमा चाहिँ लक्ष्मणले उनीहरूले विभिन्न सामान्य दैनिक बिहानको नित्य कर्म सकिसके पछाडि उनीहरू कुराकानी गर्छन्, अनि त्यस बिचमा लक्ष्मण र विभीषणको बिचमा संवाद हुन्छ। अनि लक्ष्मणजीले चाहिँ विभीषणसँग कुरा गर्दाखेरि विभीषणले चाहिँ आफ्नो दाजुलाई निकै सम्झाएको कुरा, माफी माग्नुहोस्, सीतालाई फिर्ता गर्नुहोस्, तर दाइले मान्नु भएन, उल्टै मलाई कुलद्रोही भन्नुभयो, आखिरी लडाइँ नै हुने भयो, एउटाको पक्षमा लाग्ने नै थिए, त्यसैले म अब रामको पक्षमा लागेँ भन्ने कुरा उनले उल्लेख गरे। उनको बिचमा दुईवटा आफ्नो परिवारसँग अथवा आफ्नो परिवारसँग मिलेर असत्यको बाटोमा लाग्ने कि रामसँग वा रामको पक्षमा गएर सत्यको पक्षमा लाग्ने भन्ने कुरा उनीसँग दुईवटा बाटा थिए लक्ष्मण के अरे विभीषणसँग। र तिमीले विभीषणको पनि विभीषण कस्ता खालका पात्र हुनु रामायणमा त्यो कुरा अलिकति खोज्नु। उनमा चाहिँ अलिकति विष्णु भक्ति बढी भएको कारणले गर्दाखेरि उनले चाहिँ विष्णुको अवतारको रूपमा रहेको रामको पक्ष लिने निर्णय गरे। र अर्को कुरा सत्य वा सही कुराको साथ दिने हो भने रामको पक्षमा जानुपर्ने बाध्यता भएको कारणले गर्दाखेरि आफू रामको पक्षमा लागेको कुरा उनले उल्लेख गर्छन् यसमा ख्याल गर्ने। र यहाँ अर्को, अघि मैले बिचमा नेटवर्क गयो, अघि अङ्कितले कतिसम्म पढेको थियो, 6 पढेको थियो, ओके, अदितले पढ्ने एकचोटि 7-8-9 है, आज अबाट पढ्दैछौँ हामी ख्याल गर्ने, एकदम फटाफट पढ्ने अदित गले। र जुन कुरा तपाईँलाई थाहा छँदैछ, युद्धमा तपाईँहरूले जित्नुभयो, म पनि तपाईँहरूकै पक्षमा रहेकाले यसमा म पनि खुसी हुनुपर्ने हो, तर आफ्नै दाजुहरू भतिजहरूसित थुप्रै आफन्तहरू मारिएका छन्, यस्तोमा म कसरी खुसी हुन सक्छु? र त्यही भएर आज रातभर निन्द्रा लागेन। विभीषणले लामो सुस्केर हाल्दै भने हेर्नुहोस् विभीषणजी, जस्तो कर्म गर्यो त्यस्तै फल भोग्ने हो। तपाईँका दाई रावण यस युगकै वीर हुन्, वैज्ञानिक पनि हुन्। उनले आफ्नो देशमा यति धेरै विकास पनि गरेका रहेछन्, के गर्ने उनमा संसारमा सबभन्दा ठुलो कोही छैन भन्ने घमण्ड भयो। लोभ लालच बढ्यो, सीताजीलाई अपहरण गरे, त्यसैको परिणाम स्वरूप आज उनको सारा वैभव शक्ति र जीवन समेत समाप्त भयो। लक्ष्मणले भने, लक्ष्मणका कुरा सुनेर विभीषणले भने, हो, तपाईँले भनेको ठिक हो, अहङ्कारले मानिसलाई समाप्त गर्दो रहेछ, अहङ्कारकै कारण दाई रावणको हालत भयो। विभीषण सुकसुक गर्दै रुन थाले। लक्ष्मणले विभीषणलाई सम्झाउँदै भने, जे नहुनु पर्थ्यो भयो, अब पीर गरेर के गर्नु, अब लङ्काको राज्य तपाईँले नै सम्हाल्नु पर्छ। ओके, ठिक छ, यसलाई पढ्दाखेरि अलिक अझै हावा मिलाएर पढ्नुपर्छ। जस्तै 8 अनुच्छेदमा लक्ष्मणका कुरा सुनेर विभीषणले भने, हो, तपाईँले भनेको ठिक हो, अहङ्कारले मानिसलाई समाप्त गर्दो रहेछ, अहङ्कारकै कारण दाई रावणको यो हालत भयो। विभीषण सुक्क सुक्क गर्दै
रुन थाले। अब यहाँ लक्ष्मण र विभीषणको बीचको जुन कुराकानीमा लक्ष्मण आफू आफ्नै पक्षको युद्ध गर्ने सिपाहीहरूले युद्ध जितेको हुनाले गर्दाखेरि म आफू खुसी हुनुपर्ने हो, तर म खुसी हुन सक्दिनँ किनभने जो जो युद्धमा मारिए ती सबै आफन्त दाजुभाइ भाइ भतिजहरू थिए भन्ने कुरा उनले यहाँ अभिव्यक्त गरेका छन्। र लक्ष्मणले उनलाई सम्झाउँदै गर्छन्, मान्छे सम्झाउँदै भन्छन्, मान्छेले जस्तो कर्म गर्छ त्यो कर्मको फल ऊ आफैले भोग्नुपर्छ। रावण त्यति ठुला वैज्ञानिक विद्वान वीर भए पनि उनको अहङ्कारले गर्दाखेरि, लोभ लालच बढेको कारणले गर्दाखेरि आज उनले आफ्नो जीवन गुमाउनु पर्यो। निर्दोष कयौँ लङ्काका ती निर्दोष सिपाहीहरू मारिए, दाजुभाइहरू रावणको अहङ्कारमा बत्तीमा पुतली होमिए जस्तै होमिए भन्ने कुरा यहाँ लक्ष्मणले विभीषणलाई सम्झाउँछन्। र विभीषणले पनि भन्छन् अहङ्कारको कारणले गर्दाखेरि रावणको मृत्यु भयो भन्ने कुरा यहाँ उनले सम्झाएका छन्। अब जे हुनु नहुनु पर्थ्यो त्यो भइहाल्यो, अब लङ्काको राज्य तपाईँले सम्हाल्नुपर्छ। लक्ष्मणले विभीषणलाई के भने, अब लङ्काको राजकाज तपाईँले सम्हाल्नुपर्छ भनेर सम्झाउँदैछ। ठिक छ, लक्ष्मण अरू केही भन्न खोज्दै थिए। विभीषण अलिक उत्तेजित भएर बिचमा बोले, अह म यो राज्यको शासन गर्न योग्य छैन, म लङ्काको राजा राजा हुनका लागि पराई गुहारेर आफ्नै दाजु राजा हुनका लागि पराई गुहारेर आफ्नै दाजु भतिज र आफन्तहरू मारेको भन्ने कलङ्क म बोक्न चाहन्न। यो राज्यको हक अब तपाईँहरूको हो, तपाईँहरूले जितेको राज्य तपाईँहरूले नै चलाउनुहोस्, म सहयोग गरौँला। सर एघार पनि विभीषणलाई सम्झाउँदै लक्ष्मणले भने, ठुला दाई रामचन्द्र कहिले फर्किनुहुन्छ भनेर माइला दाई भरत प्रति क्षमा हुनुहुन्छ, जति सक्दो चाँडो रामलाई राजा बनाउने अयोध्यावासीको चाहना छ, फेरि उहाँमा राजकाज र सुखसयल प्रति त्यस्तो मोह पनि देखिन्न। भोलि जनताले कर गरे भने अयोध्याको राजा हुनु होला, तर लङ्कामा राज गरेर बस्नु होला भन्ने लाग्दैन। त्यसैले रावणको सबै भन्दा नजिकको उत्तराधिकारी तपाईँ नै अब लङ्काको राजा हुनुपर्छ। फेरि विभीषणले भने, लडाईँमा जितेको भूभाग स्वत विजेताको हुन्छ, त्यसैले अब लङ्काको अधिपति हुने हक पनि रामचन्द्रकै हो। अयोध्यामा भरत राजा छँदैछन्, त्यसैले आफूले जितेको राज्यमा राजा हुन रामचन्द्रका लागि स्वाभाविक हुन्छ। यदि रामचन्द्रले मान्नु भएन र उहाँ अयोध्या जानु नै भयो भने तपाईँ लङ्काको राजा हुनुपर्छ। इन्द्रजीत जस्ता वीरलाई परास्त गर्नु भएकाले तपाईँलाई त्यो हक पनि छ। अहिले यो यो अहिलेको पढाइमा समग्रमा के देखेँ भन्दाखेरि, अलिक ठुल्ठुलो स्वरले विद्यार्थीहरूले पढ्नुपर्ने देखिन्छ र शुद्धसँग पढेर मात्रै पनि हुँदैन, त्यसको लागि त्यो वाक्यले त्यो शब्दले त्यो अनुच्छेदले त्यो समग्र पाठले कस्तो भावलाई अभिव्यक्त गर्दछ त्यो भाव
अनुसार हामीले पढ्यो भने हाम्रो पढाइसिपको विकास हुन्छ र सरस्वती जस्तै त्यो पहिले पहिले सत्यनारायणको ऊ पढे जस्तै सरल फटाटट पढे जस्तै तरिकाले नपढ्ने विद्यार्थीलाई मेरो विशेष अनुरोध. जस्तै विभीषणले सम्झाउँदै लक्ष्मणलाई भने ठुला दाई रामचन्द्र कहिले फर्किनुहुन्छ भनेर माइला दाई भरत प्रतीक्षामा हुनुहुन्छ. जतिसक्दो चाँडो रामलाई राजा बनाउने अयोध्यावासीको चाहना छ. फेरि उहाँ राजकाज र सुखशालप्रति त्यस्तो मोह पनि देखिन. भोलि जनताले कर गरे भने अयोध्याको राजा हुनु होला, तर लङ्कामा बस्नु होला भन्ने गरे तपाईँ नै अब लङ्काको राजा हुनुपर्छ. यो चाहिँ के अरे विभीषणलाई लक्ष्मणले सम्झाउँदै भनेका छन्. किनभने अब युद्ध भयो, रावण मारिए, अब राजा को हुने भन्ने विषयमा छलफल हुन थाल्यो र जसले युद्धमा जित्छ उसले राज्यको शासन चलाउँछ सामान्य नियम अनुसार. तर यो युद्ध राज्य जित्नको लागि कुनै राज्यलाई पराजय गर्नको लागि भएको युद्ध थिएन. यो युद्ध धर्म र अधर्म बीचको युद्ध थियो, न्याय र अन्याय बीचको युद्ध थियो. कति मिनट छ? अन्याय र अत्याचार विरुद्धको युद्ध थियो. त्यसैले यो युद्ध रामले राज्य प्राप्ति सत्ता प्राप्तिको लागि गर्ने गरेको युद्ध थिएन. आजलाई हाम्रो कक्षा करिब करिब यति नै भयो र विद्यार्थीले अझै राम्रोसँग पढ्ने अनि तिमीले अब किताब पाइसकेका छौ डिजिटल कपी, त्यसबाट सामान्य अभ्यासहरू एज इट इज हामी कक्षा नौमा जसरी गर्थ्यौँ ठिकसँग गर्दै जाने र बाँकी लङ क्वेसनहरू हामी अर्को कक्षामा यो पाठ सिध्याएर अर्को कक्षामा छलफल गर्छौँ. त्यस पछाडि हामी गर्नेछौँ. ठिक छ?